धेरै धेरै धन्यवाद छ। रमाइलो गर्दा गर्दै पानीले झन् रमाइलो थपिएको छ र म त ह्यान्डसम यसै छँदैछु, मभन्दा ह्यान्डसम रोल्पाका साथीहरू हुनुहुन्छ। यिनी तनौकी छोरेटीलाई आज घर जान दिनुहुन्न है, यति राख्नुपर्छ। हामी एउटा दोहोरी खेल्छौँ छोटो मिठो, त्यसपछि मेरा अन्य प्रस्तुतिहरू म लिएर आउनेछु, तपाईँहरू धैर्य गरी बस्नुहोला। यसलाई एउटा दोहोरी यो खाली ठाउँ भर्दैछौँ, बोले हुन्छ बरु मुख थोरै र हुन्छ हुन्छ एकदमै बोल्न मन लाग्छ रोल्पाको सोल्टीहरूले एकदमै मन खोलेर मुख फोरेर बोल्नु होला है त। ओके, मैले राम्रो गाएँ भने मलाई सपोर्ट गर्नुहोला। आरती खड्काले राम्रो गायो भने यतापट्टि बस्ने छोटीहरू सबै जवानीहरूले ताली बजाउनु होला। मैले जित्छु, मैले जित्छु, किनभने सोल्टी राजाहरू धेरै हुनुहुन्छ। मेरो रुटिन बढी हुनुपर्छ है, गुलाबको फुल बाँकी छ नि त, गुलाबको फुल यतापट्टि बढ्यो है, मलाई सपोर्ट चाहिन्छ। सुन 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 है, हे न्यु खोजा आरती खड्काले, हान्छु अब दोरीको झड्काले, बोले हुन्छ बरु मुख फोरेर, मुसु मुसु नहास मायाले, खुसु खुसु दिल मात्रै छोरेर, न्यु खोजा आरती खड्काले, हान्देऊ क्या हो दोरीको झड्काले, बोले हुन्छ बरु मुख फोरेर, मुसु मुसु नहास मायाले, खुसु खुसु दिल मात्रै सोरेर। ल भन बहिनी, हे तिमी चाँडै आइपुगे ढिलोमा, हान्दा हान्दै खसाउला हिलोमा, बोले हुन्छ बरु मुख फोरेर, हे मुसु मुसु नहास सोल्टी ज्यू, खुसु खुसु दिल मात्रै सोरेर, हे तिमी चाँडै आइपुगे ढिलोमा, हान्दा हान्दै खसाउला हिलोमा, बोले हुन्छ बरु मुख, ए मुसु मुसु नहास मायाले, खुसु खुसु दिल मात्रै सोरेर। मसँग हार्यो भने कि तोरी गाएर, हे हारे भने हिलोमा गाड्ने हो, आरतीलाई भो भन्ने पार्ने हो, बोले हुन्छ बरु मुख फोरेर, मुसु मुसु नहास मायाले, खुसु खुसु दिल मात्रै सोरेर, हार्यो भने हिलोमा गाड्ने हो, आरतीलाई भो बाबा भन्ने पार्ने हो, बोले हुन्छ बरु मुख फोरेर, ए मुसु मुसु नहास मायाले, खुसु खुसु दिल मात्रै सोरेर, ए मुसु मुसु नहास मायाले, खुसु खुसु दिल मात्रै सोरेर। साँच्चै नि खोजे हो, हे हे प्या हौला देखेर मसिनो, मलाई सानै देखेर हेप्या मैले थाहा पाइसकेँ होइन, हो त नि, हे हे प्या हौला देखेर मसिनो, हे मसिनैले निकाल्छन् पसिनो, बोले हुन्छ बरु मुख फोरेर, हे मुसु मुसु नहास मायाले, खुसु खुसु दिल मात्रै सोरेर, हे प्या हौला देखेर मसिनो, मसिनैले निकाल्छन् पसिनो, बोले हुन्छ बरु मुख, ए मुसु मुसु नहास रल्पाली, खुसु खुसु दिल मात्रै सोरेर। हे तिमी रोल्पाई पुग्यौ ढोकाले, छोड्ने छैनन् रोल्पाली बोकाले, बोले हुन्छ बरु मुख फोरेर, मुसु मुसु नहास मायाले, खुसु खुसु दिल मात्रै सोरेर, हे तिमी रोल्पाई पुग्यौ ढोकाले, के छोड्लाम त रोल्पाली बोकाले, बोले हुन्छ बरु मुख फोरेर, हे मुसु मुसु नहास मायाले, खुसु खुसु दिल मात्रै सोरेर, हे मुसु मुसु नहास मायाले, खुसु खुसु दिल मात्रै सोरेर। हाम्रो यता बसी चाहिँ एकदम निद्रा लाग्यो, मजाले सुनिराख्नु भएको छैन, हुटिङ्गा छैन है, नाच त कर लाउँदै त चिसो छ तर हुटिङ आउनु पर्छ है, कस्तो हेभी है मलाई शक्तिले, हो त सपोर्ट छ कि मलाई थाहा छ। हे आरतीलाई नसम्झ राती हो कि होइन, यो त सोधी छु है, आरतीलाई नसम्झ राती हो, म पनि त तनौको पाठी हो, मुसु मुसु नहास मायाले, खुस खुस दिन मात्रै सोरेर, हे आरतीलाई नसम्झ राती,
यतातिर रोल्पा भनेपछि धेरै मङ्गोलियन मगर टाइपको दाजुभाइहरू हुनुहुन्छ। हे मगर थै पाउने भई छेत्रीले कत्रो छोरो जन्माउली यत्रीले सुने हुन्छ हे मुसुमुसु नहास मायाले खुसु खुसु दिन मात्रै जोडेर हे मगर बुढो पाउने भई छेत्रीले कत्रो छोरो जन्माउले यत्रीले भोलि हुन्छ बरुमा छोडेर हे मुसुमुसु नहास मायाले खुसु खुसु दिन मात्रै जोडेर हे मुसुमुसु नहास मायाले खुसु खुसु दिल मात्रै जोडेर शक्तिशाली है पानी खानुपर्छ नानी हाम्रो खुट्टा धोएर पानी खानलाई व्रत बस्नु आज हाम्रो शक्तिजीलाई रिक्वेस्ट गर्न चाहन्छु प्लिज महिला यता मान्छोरा मान्छेले एउटा चेलीलाई एउटा नारीलाई प्रश्नको उत्तर सुन्न चाहिँ के भन्छ मलाई के जत्र पाउँछ त्यत्रै पाइदिन्छ होइन भयो मेरो तर्फबाट फेरि ढिला आउँछ अलिक कडा टाइपको आउँछ कि हे यो आरतीमा भन्दा काली छ ए कालीले ढाक्लाउन थाली छ भोले हुन्छ बरु मुखोरेर हे मुसु मुसु नहास मायाले खुसु खुसु दिल मात्रै जोडेर हे यो आरतीमा भन्दा काली छ ए कालीले ढाक्लाउन थाली छ भोले हुन्छ बरु मुखोरेर हे मुसु मुसु नहास टोग्या टोगियो भोले हुन्छ बरु भोले हुन्छ बारु मुखरेर ए मुसु मुसु नहासा रोल्पाली खुस खुस मलाई पाम भनेर सत्यसन्ध बुढी हुन पाम भनेर कतिले मर्यादि गर्छ तिमीलाई के थाहा सुन मजाले सुन ए मलाई पाउना सबले राल चुहाउँछ तिमी त झन् बिहारमा सुहाउँछ भोले हुन्छ बरु मुखरेर हे मुसु मुसु नहास मायाले खुसु खुसु दिल मात्रै सोरेर यो दोरी फेरि जोड्ने छौँ अहिले हामी ट्याप गर्दै जान्छौँ प्लिज हो देख्यो मान्छे मान्छे सबै एउटै हो हे एउटै हो नि नेपाली बिहारी जागाए नि आरती बिहारी भोले हुन्छ बरु मुखरेर ए मुसु मुसु नहासा सोल्टी जिउ खुस खुस दिन मात्रै छोरेर थ्याङ्क यू सो मच यो खाली ठाउँ भऱ्यौँ यो पानी अब बिस्तारै कम पनि हुँदै थियो फेरि फर्दैछ र हामी यहाँ आइसकेपछि हाम्रा गीत सुनाउनुपर्छ तपाईँहरूलाई र यो थोरै इन्टरटेन्मेन्टको लागि गायौँ साथीहरू सबैले इन्जोय लिनुभयो थ्याङ्क यू सो मच यहाँहरू सबैलाई एकछिनपछि म